यो सिग्नेचर ट्युन बजिसके पछाडि महेश कार्यक्रम केसी नेपालमा उपस्थित हुन्छ भन्ने सायद तपाईँलाई थाहा हुनुपर्छ, किनभने मङ्गलबारको केसी नेपाल अर्थात् म कार्यक्रममा आउने बेलामा अगाडिको सिग्नेचर ट्युन यही नै बज्ने गर्दछ हरेक मङ्गलबार। र कार्यक्रमको नाम हो के छ नेपाल। आज हामी फेरि आइसकेका छौँ हरेक दिन जस्तै शनिबार बाहेक 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म रमाइलो कुराकानी, रमाइलो गफ गफ अनि रमाइलो रमाइलो गीतहरू सुन्नको लागि, सुनाउनको लागि पनि। र आज पनि हामी तपाईँसँग रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछौँ। तर याद गर्नुहोला, लगातार 4th हप्तासम्म म तपाईँसँग कुराकानी गर्दिनँ र तपाईँहरूको नेम लिस्ट मसँग छ सबैजना अघिल्लो हप्ताहरूमा कल गर्नुहुने साथीहरूको। त्यसैले गर्दाखेरि अब अघिल्लो हप्ता कल गर्नुहुने साथीहरूले चाहिँ प्लिज कल नगरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र टेक्निकली हेल्पको लागि हामीसँग हुनुहुन्छ गङ्गाजी अनि दिपकजी। फोन नम्बर रहेको छ 5541905, त्यसै गरी अर्को नम्बर पनि रहेको छ 5541906। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुदै हुनुहुन्छ तपाईँ 96.1 101.8 मेगाहर्जमा। र कार्यक्रममा हामी पहिलो कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। लाइनमा हुनुहुन्छ कोही मित्र भने हामी कुराकानी गरिहालौँ फटाफट। हेलो, आफ्टरनुन भाइ। नमस्ते, को बोल्दै हुनुहुन्छ? म धनशिर चामलिङ धरानबाट। धनशिर चामलिङ, ओके। के गर्दै हुनुहुन्छ अहिले धनशिरजी? कता हुनुहुन्छ? अहिले चाहिँ ठ्याक्कै मेरो खाजा खाने टाइम हो, ठ्याक्कै प्रोग्राम आइरहेको थियो, सुन्दै पनि थिएँ, कल पनि ट्राई गरेको लाग्यो। ए हो, के खाँदै हुनुहुन्छ त खाजा अहिले भाइ? बन्दैछ भाइ, मोमो बन्दैछ। मोमो? कुन मोमो हो त नि? पोर्क मोमो चल्छ धरानमा अलिक, फेभरेट नि पोर्क। ए हो र, ल ठिकै छ। काठमाडौँमा त अलिक हारे चाहिँ पाउन पाउन त पाउँछ, तर पनि अलिक स्पेसल ठाउँतिर जानुपर्छ। धेरै नखानुहोस् फेरि, बाथरुमतिर धेरै जानुपर्छ, टोयलेटतिर फेरि। ठिकठाक छ। कतिको जाडो छ धरानतिर अहिले? जाडो छैन दाइ, आज चाहिँ घाम लागेको छ, पुरा तातो भइरहेछ। हिजो अस्ति चाहिँ अलिक जाडो थियो, आज चाहिँ बिहानैदेखि मौसम पनि उग्रिरहेको छ, तातो होइन न्यानो भन्नुहोस् न। ओके, एउटा गीत छ हामीसँग गौरव घिमिरेको, कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ? फर्स्टमा हजुर लगाएर केएफएम इन्टरटेनमेन्टलाई, अनि त्यही गरेर आरके थापा दाई, अल्का बान्ता भाइ, एकदम विराज हाम्रो हुनुहुन्छ, राजेश कुमार माझी, अनि हाम्रो प्रसल्ला राई हुनुहुन्छ, अनि हाम्रो गणेश दाई, गणेश थापा दाई लगायत रोशन फुलाङ। उहाँ हुनुहुन्थ्यो धनशिर चामलिङजी धरानबाट, र हामी गीत सुनाउँदैछौँ गौरव घिमिरेको स्वरमा। र गीतमा योगेश काजी बिसीको शब्द रहेको छ, आउनुहोस्। मेरो मनको माड बाई गौरव घिमिरे फिचरिङ रहेको छ शिव परियारको। ओके, मेरो मनको माड चल्यो भर्खर सुन्नुभयो गौरव घिमिरेको आवाजमा, फिचरिङ बाई शिव परियार, र यो गीतमा शब्द अनि सङ्गीत रहेको थियो योगेश काजी बिसीको। र हामीसँग अर्को गीत रहेको छ अब सिन्धु मल्ल, एक समयको एकदमै चर्चित गायिका रहेकी थिइन्, तर उनी आजकल कहाँ छिन् थाहा छैन। र कलाकारहरू, गायक गायिकाहरू श्रोता दर्शकमाझ केही समय मात्रै ओझेल पऱ्यो भने बिर्सिदिन्छन्, आजकल श्रोता दर्शकलाई चटक्कै बिर्सिदिन्छन्। र सिन्धु मल्लको गीत हामीसँग रहेको छ अहिले, र यो गीत सुन्नको लागि अनि सुनाउनको लागि कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ भने हामी कुराकानी गर्दैछौँ। हेलो, नमस्ते। को बोल्नुभयो? ल ठिक छ, धन्यवाद। जुनै टाइममा पनि अब जे कान्तिपुरमा ट्युन गर्दाखेरि एकदमै बज्छ होइन, अनि एकदम नेट स्लो हुँदा पनि एकदमै राम्रो बज्छ कि यहाँतिर। हजुर, नेट स्लो हुँदा पनि राम्रो बज्छ? नेट स्लो हुँदा पनि राम्रै बज्छ, अरू मिडियाहरू भन्दा चाहिँ एकदमै राम्रो बज्छ। अरू मिडियाहरू त्यतिको नेटले अरू मिडियाहरू चाहिँ बज्न गाह्रो हुन्छ, तर कन्फिगरेसन चाहिँ बजेकै हुन्छ। ल ठिक छ, सही सही सुझाव, सही सल्लाह दिनुहोस्। फेरि राम्रो भन्नको लागि मात्रै भन्नुभयो भने फेरि हामी कमजोर हुन्छौँ फेरि। होइन होइन, एकदमै एकदमै किन त्यस्तो भनेको होइन, एकदमै राम्रो बज्छ। पहिले सबै साथीहरूसँग पनि सेयर गरेको थिएँ होइन, मिडिया प्रेमी साथीहरूसँग, अरू अरू साथीहरूसँग पनि धेरै
एकजनासँग चाहिँ कान्तिपुर एफएम चाहिँ एकदमै क्लियर बस्छ, एकदमै राम्रो बस्छ भनेर म धेरै साथीहरूसँग पनि स्योर गरेको थिएँ होइन। ए हजुर धन्यवाद। अनि गीतको बारेमा त मैले सुरुवात भन्नाले अहिले भर्खरै बताइसकेको छु, कसलाई सुनाउन चाहनुहुन्छ? यो गीत सुनाउनु पर्दा एकदमै मेरो प्यार साथी हुनुहुन्छ वरुण चन्तरी, त्यसै गरेर धनकुटातिर हुनुहुन्छ रेनिसा राई, त्यसै गरेर नियासा राई हुनुहुन्छ, त्यसै गरेर पुरेली पञ्च, खड्ग सुब्बाजी मलेसियाबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। गीतको बारेमा मैले बताइसकेको छु, अब धेरै नबोलिकन गीत सुन्नतर्फ लागौँ। ओके, वेलकम ब्याक। ब्रेक पछाडि हामी फेरि स्वागत गर्छौँ तपाईँलाई र केसी नेपाल सुन्दै हुन्छ रेडियो कान्तिपुरमा आज मङ्गलबार महेशको साथमा। 5541905 5541906 यो दुईवटा नम्बर्समा कुनै पनि एक नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले, र फटाफट लागिहालौँ एउटा कलरतर्फ, एकजना कलरसँग कुराकानी गर्नको लागि। लाइनमा कोही हुनुहुन्छ भने हामी कुराकानी गरिहाल्छौँ। हेलो हेलो हेलो, सायद कोही पनि टेलिफोन लाइनमा हुनुहुन्न, अर्को लाइन चेक गरौँ हामी। गङ्गाजी हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ? ओके, मन कुमारीजी के गर्दै हुनुहुन्छ? ए हो र, ए ठुलै सुन्यो, ल तपाईँको फोनमा केही प्रब्लम होला जस्तो लागिरहेको छ। अनि सुनसरीको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? मेरो सुनसरीको चक्रघटी हो। चक्रघटीबाट, ओके, अनि के छ चक्रघटीतिर? चक्रघटीतिर मजाले घाम भन्दा नि हावा शीतल, कोसीको चिसो हावा चलेर एकदम जाडो जाडो होइन, शीतल भइरहेछ। आज त एकदम जाडो फिलिङ हुँदैछ, जो एक हप्ता त मजाले चैत वैशाखको जस्तो घाम लाग्छ, अहिले त एकदम धेरै जाडो छ हौ आज त है। अनि जाडोलाई कसरी तपाईँ दबाउँदै हुनुहुन्छ त? जाडोमा अब न्यानो न्यानो लुगाहरू लाउने, तातो तातो खानेकुराहरू खाने, अब त्यसरी नै सेफ हुने हो नि होइन। चक्रघटी भन्नेदेखि त अब कोशी त नजिकै छ नि त है, हजुरलाई नमस्ते। कसको साइडबाट भन्नुभयो? सुनाउनु पर्दा है, फर्स्ट अफ अल त पाँचजना बाहेक तपाईँ प्लस हाम्रो अगाडि घाम समुदायलाई बस्ने सङ्ग सुनेर एकदम धेरै इन्जोय गर्नु भन्न चाहे। अनि पाँचजनाको नाम लिनु पर्दा कमिङ डेमा 15 गते बर्थडे आउँदैछ साथी जस्मी सुनवार, अनि साथी सुजा मगर, उहाँहरूलाई इन एडभान्स ह्याप्पी बर्थडे टु यु। अनि पाँचजना मेरो प्यारो साथी अनुसार राई, भूमिका कार्की, अनि बुने मन्जु राई, अनि थुप्रै साथी छ, सबैजना साथीहरूलाई धेरै सम्झेको छु। मन्जु भनेर चिन्ने नचिन्ने, माया गर्ने घिरा गर्ने सम्झिने, धन्यवाद धन्यवाद, नमस्ते। मन्जुजी हुनुहुन्थ्यो चक्रघटी सुनसरीबाट, र हामी गीत अवश्य सुन्ने नै छौँ, गीतै सुन्नको लागि तपाईँ रेडियो अगाडि बसिरहनु भएको छ, अर्थात् रेडियो सुन्दै हुनुहुन्छ, प्रोग्राम सुन्दै हुनुहुन्छ। र यो गीत रहनेछ अबको लागि आशा भोसले अनि किशोर शिवाकोटीको स्वरमा रहेको गीत, र सर्वजित राईको शब्द रहेको छ यो गीतमा, सङ्गीत रहेको छ रणजित गजमेरको। रेडियो कान्तिपुरको स्टुडियो घडीमा 1:47 गइसकेको छ, र अब हामी 2 बजी कान्तिपुर डायरीतर्फ लाग्छौँ। तर केही बेरमा एकजना कलरसँग कुराकानी गर्छौँ, एउटा गीत सुन्नेछौँ हामी। अब क्रममा कोही कलर हुनुहुन्छ जस्तो लागिरहेछ, टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो हेलो, नमस्ते, नमस्कार नमस्कार, को बोल्नुभयो? म राजेश के थारू दाइ, सिराहाको लहानदेखि। सिराहाको लहानबाट को बोल्नु, को बोल्नुभयो? राजेश के थारू, हजुर। हाम्रो दुवीको मित्र राजेश के माझी हुनुहुन्थ्यो, हजुर हजुर, सुन्दैछु, त्यसको त्यो पनि कल गर्छ धेरै त्यो पनि कल गर्छ धेरै, तपाईँ पनि धेरै कल गर्नुहुन्छ होइन, हजुर हजुर। अनि के गर्नुहुन्छ लहानतिर?
लाहानतिर मेरो घरै हो दाइ। मैले घर सोधेको छैन, के गर्नुहुन्छ लाहानतिर भन्दैछु राजेशजी। के पनि होइन, त्यतिकै मिडियाहरू सुन्ने, मिडियाहरूमा कल गर्ने त्यही हो। ए हजुर, होइन लाहान त मलाई एकदम राम्रो लाग्छ लाहान, होइन? हजुर छँदैछ, त्यही एकदमै राम्रो भन्नुपर्छ। यताबाट पूर्वबाट पूर्वबाट होइन काठमाडौँबाट पूर्व जाँदाखेरि लाहानमा चाहिँ चिया नखाइकन जानु मनै लाग्दैन क्या मलाई। हजुर हजुर, लाहानदेखि लाहानभन्दा राम्रो चिया त के अरे महुलीमा पाउँछ दाइ। महुलीमा, सप्तरीको महुलीमा? हजुर। ए मौली त टाढै छ नि त लाहानदेखि। अँ छ, टाढै छ, एक घन्टा लाग्छ। एक घन्टा लाग्छ हो, मौली रूपनगर होइन? हजुर कञ्चनपुर, राम्रो राम्रो ठाउँहरू छ त्यता। हजुर। अनि घरमै बस्ने, मिडिया सुन्ने? हजुर। अनि फोन पनि गर्ने? हजुर एकदमै पक्कै पनि, किन मिडिया मेरो धेरै चोइस छ दाइ। रेडी कान्तिपुर लाहानमा कतिको क्लियर आउँछ? एकदमै झकास तरिकाले। पहिले पहिले पनि यस्तै आउँथ्यो कि भर्खर भर्खर हो? होइन पहिला पनि एकदम रमाइलो टिप्दैछ यता त। ए हो, रमाइलोसँग टिप्छ। हजुर हस् ल, धन्यवाद रेडियो कान्तिपुर सुनिदिनु भएकोमा। एउटा गीत हामी सुनाउँछौँ, नेपाली गीत, कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ? हजुर सर्वप्रथम त तपाईँ लगायत प्राविधिक मित्र कान्तिपुर एफएम होल टिमलाई सुनाउन चाहन्छु, अनि साथीहरूमा भन्नुपर्दा शेखर प्रसाद दाई धरानको, अनि राम कुमार थापा दाई, अनि पुष्पा चौधरी, दिलीप चौधरी, अनि एक्सन विराज राई, अनि दाई के भन्नु, यता त धेरै चिसो बढिरहेको छ धेरै, होइन? अनि घाम लागेको छ कि छैन लाहानतिर? हजुर घाम लागेको छ कि छैन लाहानतिर अहिले? अँ घामतिर लागेको त छ नि त, एकदम चिसो छ आज बिहानैदेखि, उसु लागिरहेको छ। हजुर ओहो ल ठिक छ, अनि अनि भन्नुहोस्, अनि अरू कसलाई दुईजनालाई? अनि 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 जति साथीहरू अहिले रेडियो कान्तिपुर सुनेर साथ दिँदै हुनुहुन्छ सम्पूर्णलाई सुनाउन चाहन्छु, अनि जे जति साथीहरू एकदम जाडो परिरहेको छ है साथीहरू, धेरै राम्रोसँग बस्नुहोला, अनि खानपानमा धेरै ध्यान दिनुहोला भन्न चाहन्छु, सुन्न चाहन्छु। ओके बाई। ओके राजेश के थारू हुनुहुन्थ्यो, फेरि पनि फोन गर्नुहोला भन्छु म, उहाँले फोन त राखिसक्नुभयो। र अहिले भने हामी एउटा गीत सुनाउँछौँ, आउ प्रिय, एकदमै मिठो गीत रहेको छ यो, र एकदम सुमधुर स्वरका धनी मिठो गीत गाउने गायक कञ्चन थलङको स्वर अनि उत्तम जम लिम्बुको शब्द अनि सङ्गीतमा हामी यो गीत सुनाउँदैछौँ अहिलेको क्रममा। कार्यक्रम किसिम नेपाल सुन्दै हुनुहुन्छ, आउनुहोस् एकजना अर्को कलरसँग कुराकानी गर्छौँ हामी। लाइनमा कोही हुनुहुन्छ भने हेलो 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 नमस्कार दाइ। नमस्ते नमस्ते, गुड आफ्टरनुन, बसन्तजी बोल्नुभयो? हजुर हजुर। ओके, मलेसियाबाट? हजुर एकदम। ए अनि के गर्दै हुनुहुन्छ तपाईँ पनि? म यतिकै हो, प्रोग्राम सुन्दै ड्युटीमा नि बसिरहेको छु, यतिकै हो, टाइम पास भइरहेछ। टाइम पास भइरहेछ, मजाले भइरहेछ हैन, ड्युटी पनि गर्दै त्यही हो। अनि सन्चै हुनुहुन्छ नि? हजुर ठिक ठाक छ, अलिअलि घाँटी दुखिरहेछ। अँ त्यही त, धुवा जस्तो लागेको छ तर होइन, घाँटी दुखेर त बोल्न गाह्रो हुन्छ नि त फेरि, होइन? हजुर मलाई बोल्न गाह्रो भयो, केयर गर्नु होला है। अब अब काठमाडौँमा काठमाडौँमा चाहिँ मेलनसँग खाने पानी लाग्छ नै। हजुर मेरो कुरा सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। धुलो धुवा धेरै छ क्या फेरि अहिले, धेरै धेरै धुलो धुवा भएको छ काठमाडौँमा, स्टुडियोभित्र त छैन छैन, बाहिर एकदमै धुलो छ, भित्र त अब हुन्छ, बाहिर त त्यही हो। अनि अहिले अहिले फेरि अब त्यो खाल्डाखुल्टी खन्ने काम भइरहेको छ काठमाडौँको कुरा गर्दाखेरि, अनि त्यही भएर धेरै जसमा आउँदाखेरि चाहिँ एकदम स्वच्छ सफा भइसकेको हुन्छ होला। ए तपाईँ कहिले आउनुहुन्छ? नौ दस महिना पछाडि आउँछु, त्यतिखेर त एकदम राम्रो होला है काठमाडौँ। हुँदैन, नौ दस महिनामा हुँदैन, नयाँ नेपाल बनिँदैछ। हुँदैन क्या, नौ दस महिनामा हुँदैन, बुझ्नु भएन? हजुर नौ दस महिनामा हुँदैन, सायद होला, सायद होला कि। अब ठिकै छ, तपाईँ आएपछि हेर्नु होला एकदम। अनि गीत कसको लागि सुनाउने हो त? अब बस्ने गीत तपाईँको लागि अनि प्राविधिक सरको लागि, त्यस पछाडि रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिली सबैको लागि, अनि त्यस पछाडि पदम कुलुङ, वरुण चञ्चले, पुच्चिना, अमृता राई अनि आदित्य आचार्य लगायत सबैलाई है, नाम विशेष साथीहरूलाई धन्यवाद।
र गेट डेडिकेट गर्दाखेरि तपाईँहरूले रेडी कान्तिपुर त्यसै गरी हामीलाई नभन्नुभए पनि हुन्छ, किनभने टाइम वेस्ट हुन्छ। तपाईँ सिधै आफ्नो साथीभाइहरूलाई डेडिकेट गर्नुहोस्, त्यति पो भइहाल्छ। हामी त गीत तपाईँहरूको लागि नै बजाउने हो र तपाईँहरू उल्टै हामीलाई गीत सुनाइदिनुहुन्छ फेरि। त्यस्तो गर्नुभन्दा डाइरेक्ट जसलाई सुनाउने हो उहाँहरूलाई तपाईँहरूले नाम लिनुभयो हुन्छ। भन्दै कमल खत्रीको गीत सुनाउँछौँ हामी, बिल्कुलै नयाँ गीत रहेको थियो, म्युजिक भिडियो पनि रिलिज भएको छ युट्युबमा। र गीत पछाडि हामी जानेछौँ 2 बजीको कान्तिपुर इन्टरनेसनल डायरीतर्फ। त्यस पछाडि हामी फेरि आउनेछौँ किसी नेपालको सेकेन्ड हाफमा। हिमाल सागर गाउँदै थिएँ नआउ सजिएर 2 बजीको कान्तिपुर इन्टरनेसनल डायरी पछाडिको सेकेन्ड हाफमा, के छ नेपालको सेकेन्ड हाफ हो यो। र हिमाल सागर यो महिनाको लागि अर्थात् पौष महिनाको लागि हट प्रपर्टीको रूपमा पनि रहेका छन्। र हिमाल सागरको गीत तपाईँले यो महिनाभरि पौष महिनाभरि सुन्न सक्नुहुनेछ रेडियो कान्तिपुरमा एक्सक्लुसिभली। मेरो जिब्रो चिप लियो होइन, मात्र रेडियो कान्तिपुरमा तपाईँ सुन्न सक्नुहुन्छ हिमाल सागरको गीतलाई। र अहिलेको लागि हामी लाग्छौँ अर्को कलरसँग कुराकानी गर्नतर्फ। को हुनुहुन्छ लाइनमा? हेलो, हजुर नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? म दिपेन्द्र कडेरिया बोल्दैछु ताप्लेजुङबाट। दिपेन्द्र कडेरियाजी ताप्लेजुङबाट, हजुर। ओके, अनि के गर्दै हुनुहुन्छ दिपेन्द्रजी? त्यतिकै आलु रोप्ने तयारी गर्दै भन्नुपर्छ। ए, आलु रोप्ने तयारी? हजुर हजुर। अनि कस्तो खालको आलु रोप्दै हुनुहुन्छ, सेतो रातो? रातो खालको पनि, साथमा सेतो पनि छ हल्का। पहाडतिरको आलु त एकदम मिठो हुन्छ है? हजुर हजुर, मिठै नै हुन्छ भनौँ न। तराईको चाहिँ होइन, अनि तराईतिर यति बेला आलु निकाल्ने बेला जस्तो लाग्छ मलाई। सायद होला, अब हाम्रोतिर चाहिँ भर्खर रोप्ने टाइम हुँदैछ। ए, अनि के बाह्रै मास आलु मात्रै रोप्ने त्यहाँ हो? आलु मकै कोदो सबै हुन्छ। ए, मतलब नत्र भन्दा कुनै कुनै ठाउँमा त आलु मात्रै फल्छ नि त फेरि होइन? हजुर, अब अहिले आलु रोप्ने, त्यस पछाडि माघ अन्त्यतिर चाहिँ मकै छर्ने चलन छ यतातिर चाहिँ। ओके, राम्रो। अनि आलु आफ्नै आफूले मात्रै खानको लागि कि व्यावसायिक रूपमा नै गर्नुहुन्छ आलु खेती? विशेष अब यहाँ सडक सञ्जाल नजोडिएको कारण अहिले चाहिँ गाउँ घरमै हल्का खपत हुन्छ र आफूले खानको लागि मात्रै छ। ए, अनि कुन ठाउँ हो र तपाईँको ताप्लेजुङको? ताप्लेजुङ मेहेले भन्ने ठाउँ हो। ए, तपाईँले अस्ति पनि भन्नुभएको थियो, हामीले मेहेलको पनि कुरा गरेका थियौँ होइन? हजुर हजुर। ए, बताउनुहोस् न त मेहेलेको बारेमा छोटोमा भन्नुपर्दा के भन्नुहुन्छ? मेहेलेको बारेमा छोटो भन्नुपर्दा विशेष अब त्यही हो, विकसित नभएको कारण अलिकति गाह्रो भइरहेको छ अहिलेको अवस्थामा। बिस्तारै सडक सञ्जाल जोडिएपछि चाहिँ एकदम व्यावसायिक रूपमा खेती गर्न योग्य पनि हुन्छ होला सायद। अरू पर्यटकीय स्थल नै भइगयो ताप्लेजुङ, त्यस्तै भन्नुपर्छ। ए, अनि बिजुली चाहिँ छ कि छैन? विद्युत चाहिँ लगभग 3 वर्ष भयो, अहिले चाहिँ बलिरहेको छ मजाले। राष्ट्रिय प्रसारण केन्द्रको बिजुली छ कि तपाईँको त्यही लोकल स्थानीय तहकै? ए, स्थानीय तपाईँहरूले पेल्ट्रिक सेटबाट उत्पादन गर्नुभएको? हजुर। ए, ल ठिक छ। अनि तपाईँको नामै बिर्सेँ मैले, दिपेन्द्र। दिपेन्द्र कडरियाजी हामीसँग मन्त्र ब्यान्डको गीत छ, कसको लागि सुनाउन चाहनुहुन्छ? विशेष गरी लोकमाय सुनार, याङमा राई, विक्रम अर्पण, सामाना तामाङ लगायत दिपेन्द्र भनेर चिन्ने सबैको लागि भन्दै अहिले नमस्ते भाइ भने। ओके, नमस्ते। दिपेन्द्र कडरियाजी हुनुहुन्छ, ताप्लेजुङको मेहेले भन्ने ठाउँबाट हुनुहुन्थ्यो उहाँ। त्यहाँ चाहिँ सडक अहिलेसम्म पुगेको रहेनछ, बत्ती पनि पुगेको रहेनछ भन्दै हुनुहुन्थ्यो। र हामी मन्त्र ब्यान्डको गीत सुनाउँछौँ तपाईँको लागि पनि, स्पेसल्ली दिपेन्द्रजी अनि उहाँको साथीहरू र तपाईँको लागि कार्यक्रम के छ नेपालमा। तर ब्रेक पछाडि मात्रै हुनसक्छ, गङ्गाजीले ब्रेक को सङ्केत गरिसक्नु भएको छ, हामी ब्रेकमा जानेछौँ। ब्रेक लगत्तै हामी आउनेछौँ फेरि केसी नेपालमा। हिमाली नेपाली यो गीत रहेको थियो मन्त्र ब्यान्डको, र हामी केसी नेपालमा छौँ अहिले, र केसी नेपालको सेकेन्ड हाफमा महेश कुराकानी गरिरहेको छु तपाईँसँग। गङ्गाजी टेलिफोन रिसिभ गर्नको लागि एकदम रेडी हुनुहुन्छ, रेडी पनि हुनुहुन्छ र रिसिभ पनि गरिरहनु भएको छ उहाँले। 01554190501 हामीलाई कल गर्नुहोस्। र अबको क्रममा हामीसँग एउटा गीत छ, रमाइलो गीत, कसको लागि सुनाउन चाहनुहुन्छ, कसले टेलिफोन लाइनमा कोही हुनुहुन्छ, हामी फटाफट उहाँसँग कुराकानी गर्दैछौँ। हेलो, गुड आफ्टरनुन, नमस्ते दाई। गुड आफ्टरनुन, नमस्ते। तपाईँको कुरा भइरहेको थियो अघि नै? हजुर, म सुनिराखेको थिएँ कार्यक्रम। ए, हो र?
अनि तपाईँ राजेश के माझी वा राजेश के थारू साथी साथी हो कि क्या? हजुर साथी साथी हो तपाईँहरू? मतलब फ्रेन्डसिप त हुनुहुन्न होइन, तैपनि मेरो एकदम बेस्ट फ्रेन्ड पुष्पा चौधरीले भन्दै थियो कि उहाँ दुईजनासँग फ्रेन्डसिप, मसँग पनि फ्रेन्डसिप हुनुहुन्छ पुष्पा चौधरी, अनि राजेश के थारूसँग पनि फ्रेन्डसिप हुनुहुन्छ, अब तपाईँहरू फ्रेन्डसिप हुनुहोस् होइन, अस्ति मलाई भन्दै थियो कि अब उहाँसँग मित लगाइदिन्छु अरे हो र तर यसमा अलि अघि राजेश के थारूले फोन गर्नु भने हजुर, अनि मेरो साथी अब बुस्पेर निशा चामल इटरीको होइन, अहिले त इटरीमा हुन्छ, उहाँले नेगेटिभ सोध्न थाल्नुभयो कि के हो त्यो भनेको, उनले भन्नुभयो कि मतलब तपाईँ त नाम महिदाले त्यो महिदाले नाम ढाँटेर तपाईँले अर्कै थर भनेर अर्कै एड्रेस भनेर मलाई एसएमएस गरेको थियो कि, तर म त्यस्तो होइन, केटै म होइन थर्ड पर्सन केटा कि हजुर हजुर तपाईँ त्यस्तो हुनुहुन्न होइन हजुर, राजेश के माझी र राजेश के थारूको आवाजै फरक छ नि होइन हजुर, फरक पनि छ, एड्रेस पनि फरक छ, एक टु जेड सबै फरक छ भनौँ न, एड्रेस त जहाँ जहाँ जे पनि भन्न सकिन्छ भन्न चाहिँ होइन होइन, यस्तो छ दाइ कि अब तपाईँलाई ठाटेको छ होइन हजुर, तर मिडिया सुन्ने होइन के छ नेपाल सुन्ने श्रोताले भोइसले चिनिहाल्छ मजाले हो नि, सही कुरा गर्नुभयो एकदमै, अब म प्रायः जस्तो अरू अरू मिडियामा पनि कल गर्छु, मिडियाम होइन होइन हजुर, अब साथीले मजाले चिनिहाल्छ भने यो राजेश कुमार माझी सुनसरीको दोहबीको होइन, अब उसको भाइस र मेरो भाइसमा अलिक फरक छ हजुर, धेरैको धेरै फरक छ, तपाईँले कुरा गर्दै थियो म सुनिराखेको थियो, उहाँले पनि भन्दै थियो कि राजेश कुमार माझीले पनि कल गरिराख्छ बराबर भन्दै थियो, म सुनिराखेको थिएँ हजुर, उसले पनि कल गर्छ बराबर भन्दै हुनुहुन्थ्यो है उहाँले, मलाई त म रेगुलर गर्छु होइन, कहिले काहीँ कन्फ्युज भएर बरु फलो पनि भइहाल्छ होइन, त्यो अब हात हातीको चार र खुट्टा त चिप्लिन्छ, म त मानुस नि होइन, अब दुईवटा खुट्टा कहिले काहीँ चिप्लिन्छ हजुर, म त सुकार छु दाइ, अब के दुई खुट्टा चिप्लिन्छ चार खुट्टाले हिँड्ने त होइन, त्यो हुन्छ नि अब मिस्टेक ल होइन, अब त्यति दिमागमा राख्न सक्दैन, अब तिन हप्ता गयो दुई हप्ता गयो त्यो कहिले काहीँ फलो भइहाल्छ, तपाईँले ल ठिक छ हजुर, भोजपुरी दिशा चामल एसएमएस गरेर त्यस्तै भरेको छ कि मलाई, ए हो र मैले उसको एसएमएसको रिप्लाई गरेन, म कल लगाएर छोड्छु आज होइन, मेरो कल प्रायः जसो म लागिहाल्छ के छ नेपालमा, म किनकि अब के छ नेपालमा धेरै म सुन्छु होइन रेगुलर रेगुलर पनि कल पनि गर्छु, लागिहाल अब कान खडा गरेर सुन्दै होला हुन्छ, हस् अब अर्को अर्को हप्ताको लागि नै कुरा, अर्को महिनाको लागि कुरा राखौँ है त हजुर हजुर, हामीसँग गीत छ नट्टु शाहको, कसलाई सुनाउन चाहनुहुन्छ? योग्यता सुनाउनु पर्दा त कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण नेपाली भाइ दिदी भाइ बहिनीहरूलाई होइन, विदेशमा जहाँ छरिएको सम्पूर्णलाई, र अनि साथी बोल्नु पर्दा रिहाङमा राई, धनशेर चामलिङ, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक, पुष्पा चौधरी, सबैको लागि है त धन्यवाद, राजेश कुमार माझी परिचित, ओके बाई बाई, राजेश कुमार माझी हुनुहुन्थ्यो दुहबी सुनसरीबाट, आँखाभरि नट्टु शाहको स्वरमा फिचरिङ बाई त्रिशला गुरुङ, यो गीत हामी सुन्दैछौँ अनि सुनाउँदैछौँ पनि तपाईँको लागि, कार्यक्रम के छ नेपालमा, ओके भर्खर गीत सुन्नुभयो तपाईँले डाक्टर रणजित कुमार झाको स्वर शब्द सङ्गीतमा बसी बसी उनको एल्बम जीवनपथबाट, र चिकित्सा क्षेत्रमा पनि सक्रिय रहँदै नेपाली गीत सङ्गीतमा समेत उनी सक्रिय रहँदै आएका छन् पछिल्ला केही वर्षहरूदेखि, र कार्यक्रम के छ नेपालको हामी अन्तिम समयमा त होइन, अब लास्ट ब्रेक बाँकी नै छ, ब्रेकभन्दा अगाडि एकजना कलरसँग कुराकानी गरेर गीत हामी सुनाउनेछौँ तपाईँको लागि, लाइनमा को हुनुहुन्छ? हेलो हेलो हजुर नमस्ते, ओके नमस्ते, को बोल्दै हुनुहुन्छ? रोशन फुलाङजी विष्णु पादुकाबाट, धेरै समय पछाडि फोन गर्नुभयो हामीलाई है, धेरै समय पछि आज हजुरसँग कुराकानी भइरहेछ भन्नु पर्ला, अब हजुर भनेको पहिला अब आइतबारकोमा आउनुहुन्थ्यो, आज ठ्याक्कै अब भर्खर भर्खर मात्रै अब मङ्गलबारकोमा आउन थाल्नुभयो नि त, त्यही भएर पनि अब कुराकानी अलिक निकै लामो पछि कुरा भइरहेछ हजुर, अनि बिचमा के भयो त, के गर्नुभयो त्यस्तो उल्लेखनीय काम बताउनुहोस् छ भने केही? अरू त खासै केही पनि छैन, सबै कुरा भन्नुपर्दाखेरि जे कुरा नै छ, खासै नयाँ कुराहरू त खासै केही पनि छैन भन्नु पर्ला, अनि विष्णु पादुकातिर दर्शन गर्ने दर्शनार्थीको कतिको घुइँचो छ आजकल? भन्नुपर्दाखेरि चाहिँ विष्णु पादुकामा अस्ति भर्खर मात्रै अब कसको त्यो औँसीको दिन चाहिँ धेरै नै भिडभाड, तिन दिन भयो होइन, किन किन त्यस्तो भिडभाड थियो? त्यतिखेर भनेको कुकी औँसीको दिन चाहिँ अब त्यहाँ धेरै ठुलो मेला लागेको हुन्छ, के औँसीको दिन, कुसी औँसीको दिन, कुकी औँसीको दिन, कुसी औँसी दसैँ अगाडि कुसी औँसी,
तिन दिन त भनिनौ भने अब त्यहाँ बगरहरू हेर्दाखेरि अब मान्छेको घुम्छु अनि गाडीको घुम्छु है, अर्को दसैँ आउने आँटेको तपाईँ फेरि खुसी खुसी कुरा गर्नुहुन्छ भनिन भने अब यति अब भक्तजनहरूको त अब खोइ अब कुरै नगर्दा हुन्छ यति धेरै ठिकै छ। अब अर्को खुसी औँसीको दिन सुनाउनु होला है त। हजुर खुसी औँसी भदौ महिना वर्ष तपाईँ पुसमा आएर भदौ कुरा गर्दै हुनुहुन्छ नि त, त्यही भएर नि पक्का पक्कै पनि अब आउने दिनहरूमा पक्कै पनि यो कुराहरू हुन्छ। हुन्छ स्योर, तपाईँले नोट गरेर राख्नु होला। हो एकदमै मैले नोट पनि गरिराखेको हुन्छु र अब हजुरसँग पनि कुराकानी गर्दाखेरि यही कुराहरू पनि म सेयर गर्छु नि त। हो एकदमै एकदमै। अनि हजुरको चाहिँ अब अहिले नयाँ ताजा खबरहरू चाहिँ के कस्तो छ अनि यसो रेडियो मार्फत पनि यसो हामीलाई पनि सेयर गर्दाखेरि चाहिँ एकदम मिठो हुन्छ कि? ए हो र, सेयर गर्दा मिठो हुन्छ, भरे बेलुकाको भात नखानुहोस् त्यसो भए मिठो हुन्छ भनेपछि। अब ताजा खबर मेरो त्यस्तो केही पनि छैन, हेर्नुहोस् है मेरो एज युजुअल पुरानो चलिरहेछ, ताजा हुने मेरो हातमा एउटा तातो पानी ग्लास छ, यो चाहिँ ताजा पानी हो। आमा हेर्नु न हजुर, भनेको अब रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा चाहिँ अब यति बोलिराख्नु भएको छ होइन, हजुर अहिले संसारभरि सुनिराख्नु भएको छ हजुरले यो कुरा बोल्न अलिक त्यति मिठो हुँदैन होला। कस्तो कुरा? अब हजुरले अब जुन तातो तातो कुरा चिसो चिसो कुरामा नि ए तातो पानी म पिउँदैछु भन्न खोजेको नि, त्यही भएर पनि मैले भन्न खोजेको यो कुरा हो नि त। ए हो र, ल धन्यवाद। ओके, अनि कसको लागि गीत सुनाउने तपाईँ? यो गीत सुनाउनु पर्दाखेरि सर्वप्रथम त हजुरलाई, त्यसै गरी हाम्रो टेक्निसियन मित्र अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर अहिले जो जति साथीहरूले सुनिरहनु भएको छ उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्ट सबैलाई सम्झिराखेको छु भन्न चाहन्छु। त्यसै गरी अरू साथीहरूलाई चाहिँ सम्झिनु पर्दाखेरि हाम्रो बहिनी हुनुहुन्छ भस्तुरे निशा चाम्लिङ अनि धनशेर चाम्लिङ, अनि त्यसै गरी हुनुहुन्छ बरेन चञ्चली अनि राई अशोक भाइ हुनुहुन्छ, अनि त्यसै गरी पार्वती सतीश। हस् धन्यवाद सबैको लागि है त। नमस्ते, रोशनजी हुनुहुन्थ्यो धरानको विष्णुपादुका सुनसरीबाट र हामी गीत सुनाउँदैछौँ तपाईँको लागि पनि, रामकृष्ण ढकाल त्यसै गरी स्नेह पन्तको आवाजमा रहेको गीत, यति बेला पुरानो गीत हामी कृष्ण नेपालमा अब सुन्नेछौँ। लास्ट कमर्सियल ब्रेक सकिएको छ केसी नेपालको लागि आज र हामी हाम्रो लागि पनि केसी नेपालको समय सकिन लागिसकेको छ, केही मिनट मात्र बाँकी छ र कार्यक्रममा अब हामी कोही कलरसँग कुराकानी गर्दैनौँ अनि कुराकानी नगरी पछाडि एउटा गीत चाहिँ हामी सुनाउँछौँ र जाँदा जाँदै हामी अन्तिम गीत छोड्दै केसी नेपालबाट बिदा लिन्छौँ। टेक्निकल हेल्पको लागि हाम्रो दिपकजीलाई धेरै धेरै धन्यवाद अनि गङ्गाजीलाई पनि, तपाईँलाई त झन् स्पेसल थ्याङ्क यू भन्नुपर्छ मैले, किनभने यो झन्डै दुई घन्टाको अवधिभर कार्यक्रम केसी नेपाल सुनिदिनु भयो, फोन गरिदिनु भयो, ट्राई गर्नुभयो, ट्राई नगर्नुहुने साथीहरूले सुनेर साथ दिनुभयो, सबैलाई भन्दा पनि स्पेसली तपाईँलाई मात्र धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट। महेश बिदा चाहन्छु, रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला। नमस्ते।